भर्खरै मात्र एउटा कमेडी शोमा अभिनेत्री उषा रजकले अभिनेता राजेश हमाललाई भनेकी थिइन्। राजेश हमाल ओभररेटेड एक्टर हो, ऊ बेलामा एउटा स्थान पाउनुभयो, तर अभिनयको हिसाबले हेर्दा त्यस्तो विशेष केही छैन। नित्य त देखेकै छौ, तपाईहरू होस्टतिर इंगित गर्दै कमेडी क्लबमा हसाउनु पर्यो कि उहाँकै डान्स गर्नुहुन्थ्यो। उनको यो अभिव्यक्ति यति धेरै विवादित भयो कि अन्ततः माफी नमागिकन सुखै पाइनन्। सामाजिक सञ्जालमा हमालका फ्यानबाट साइबर आक्रमण सुरु भएपछि उषाले आफ्नो भनाई फिर्ता लिनु पर्यो, तर उनले अझै धेरै दिनसम्म गाली गलौज र ट्रोलको शिकार हुनुपर्ने निश्चित छ। उषाले हल्का फुल्का तरिकाले हमालको अभिनय क्षमतामाथि प्रश्न उठाएकी थिइन्, आफूलाई लागेको कुरा भनेकी थिइन्। लोकतन्त्रमा राष्ट्रपतिमाथि पनि प्रश्न उठाउन पाइन्छ र आलोचना गर्न पाइन्छ। कुनै पनि कलाकार चाहे जुनसुकै प्रख्यात किन नहुन्, प्रश्न र आलोचना भन्दा माथि कोही हुन सक्दैन। फेरि कलाकार बाँच्ने भनेकै अभिनय क्षमता र कलाले हो। कलाकारमाथि प्रश्न उठ्ने भनेकै उसले अभिनय गर्न सक्ने तागतमाथि नै हो। चाहे सौगात मल्ल होस् या दयाहाङ राई वा विपिन कार्की, अनमोल केसी होस् या प्रदीप खड्का, उनीहरूमाथि पनि प्रश्न उठेकै छन्। अब हमाल मात्रै त्यस्तो कलाकार भइदिए जसमाथि मानव प्रश्न उठाउन वर्जित छ। जसले यस्तो प्रश्न उठाउँछ उसको करियरमा प्रश्न उठ्छ। राजेश हमाल आफै कम बोल्छन्, मिडियामा पनि कूटनीतिक जवाफहरू दिन्छन्, तर उनका फ्यानहरू उत्तेजक छन्। हमाललाई महानायक भन्न कसैले अस्वीकार गर्यो भने सिधै भुइँमा पछारिदिन्छन् उनका फ्यानहरूले। उषाले दिएको अभिव्यक्तिको क्लिप काटेर राजेश हमाल ओभररेटेड एक्टर भनेको संवाद मात्रै सामाजिक सञ्जालमा फैलाइयो। यसको कारण कतिसम्म प्रतिकूल भइदियो भने उनको निजी जीवन कोट्याउनेदेखि लिएर निम्न स्तरको गालीको वर्षा सुरु भयो। अपाच्य गालीहरूले शिथिल बनाएपछि अन्ततः उषा रजक माफी माग्न बाध्य भइन्। उनले हमालसँग माफी माग्दै सञ्जालमा लेखेकी छिन्, मैले गरेका टिप्पणीहरू कमेडी कार्यक्रममा गरिएका थिए र ती टिप्पणीहरूलाई कहिले गम्भीरतापूर्वक लिइने अपेक्षा गरेको थिएन। उहाँको बौद्धिकताबाट प्रेरित मैले आफ्नो महानायकको योगदानहरूको बारेमा राम्रा कुराहरू पनि भनेको थिए, तर दुर्भाग्यवश ती अभिव्यक्तिहरू डिजिटल तारहरूबीच कतै हराए। केही समय अगाडि अभिनेत्री दीपाश्री निरोलाले हमालको महानायकत्वमाथि प्रश्न उठाइन्। हमालले महानायक कहलाउनुको जिम्मेवारी निर्वाह गर्न नसकेको उनको आशय थियो। उनले एक अन्तर्वार्तामा भनेकी थिइन्, उहाँ महानायक हुनुहुन्छ र बलिउडमा अमिताभ बच्चन त फिल्म खेलिरहनु भएको छ त, त्यस्तो व्यक्तिले चलचित्र उद्योग हाँक्नुपर्छ। त्यस बेला उनले हमाल चलचित्र क्षेत्रको खम्बा र राम्रो अभिनेता भएको समेत बताएकी थिइन्। तर अन्तर्वार्ता सार्वजनिक भएपछि हमालका प्रशंसकहरू दीपाश्रीमाथि खनिए। राजेश हमाल महानायक हुनुहुन्छ र भन्ने वाक्यांशको भिडियो क्लिप सेयर गर्दै उनको चौतर्फी आलोचना सुरु भयो। त्यसपछि उनको व्यक्तिगत जीवन र चरित्रमाथि पनि आक्षेप लगाइयो, साथै अनेक धम्की दिइयो। तर त्यस्तो निम्न स्तरको गाली गलौज आइरहँदा हमालले आफ्ना उग्र समर्थकलाई चुप लगाउने प्रयास गरेनन्। बरु एक्सर्साइज गरिएका राम्रा खानेकुरा खाएका भिडियोहरू सामाजिक सञ्जालमा हालेर बसिरहे। लकडाउनको बेला हमालका फिल्ममा 30-35 वर्षदेखि काम गरेका प्राविधिकहरू दुई छाक चामलको झोहो गर्न नसकेर झोला बोकेर गाउँ फर्कदै थिए। हमाल खानेकुरा कसरी खाने, कसरी स्वस्थ रहने भन्ने टिप्स दिन व्यस्त थिए। त्यस बेला हमाललाई जिम्मेवारी बोध गराउने कोही समर्थक थिएनन्। तर जब दीपाश्री निरोलाले हमालको महानायकत्वमाथि प्रश्न उठाइन्, उग्र समर्थकहरू उनको चरित्रमाथि आक्रमण गर्न उद्धत बने। पढ्न र सुन्न नसकिने खालका प्रतिक्रियाको बाढी नै आएपछि कथित आलोचना मत्थर बनाउन निरौलाले सञ्जालबाटै रुँदै माफी मागिन्। उनले भनिन्, हमालज्यू सुपरस्टार हुनुहुन्थ्यो, हुनुहुन्छ र पछिसम्म हुनुहुनेछ, तर उहाँले महानायकको हिसाबमा चलचित्र क्षेत्रको पीडामा मलम लगाउन सक्नुपर्छ, नत्र त्यो पदमा शङ्का उत्पन्न हुन्छ पनि भन्न नपाइने भनेर उहाँलाई भगवान नै बनाउने पक्षमा म थिइनँ र छैन पनि। तथापि मेरो अभिव्यक्तिले उहाँ सुपरस्टार नै होइन भन्ने बुझिन गएकोमा उहाँका फ्यानहरूसँग माफी माग्छु। माफी मागेपछि पनि निरोलामाथि सञ्जालबाट प्रहार रोकिएको थिएन, तर हमालको महानायकत्वको वकालत गर्नेहरूले देशको सार्वभौम संविधानको भने अपमान गरेका थिए। संविधानको धारा 17 उपधारा 2 अभिव्यक्ति स्वतन्त्रताको अधिकार दिएको छ, तर निरोलाको त्यही हकलाई हमालका उग्र समर्थकहरूले कुर्चिदिए। यहाँ भगवान पनि कुन मान्ने र कुन नमान्ने भन्ने मान्छेलाई छुट छ। हमाल त मान्छे हुन्, उनलाई महानायक मान्न पाइयो, नमान्न पनि पाइयो, तर निरोलाले त्यो छुट पाइनन्।
त्यस्तै केही समय अगाडि आफैले निर्देशन गरेको चलचित्र डाँडाको बर पिपलको एउटा कार्यक्रममा निर्देशक सोभित बस्नेतले भुवन केसीलाई महानायक भनिदिए। शिव श्रेष्ठले सही थापे। त्यसपछि त के भयो, सोभित, भुवन र शिव एकसाथ हमालका समर्थकको निशानामा परिहाले। त्यसपछि फिल्म बहिष्कारकै आह्वान भयो। हुन पनि डाँडाको बर पिपलले हलमा पानी समेत भन्न पाएन। त्यो प्रकरणसँग बिल्कुलै असम्बन्धित दुई नायक अनमोल केसी र सलोन बस्नेत समेत प्रताडित हुन पुगे। अनमोलको दोष भुवन केसीको छोरा हुनु थियो भने सलोनको दोष सोभित बस्नेतको छोरा हुनु थियो। आज पर्यन्त पनि उनीहरूलाई हमालका उग्र समर्थकको एउटा तब्काले खेद्न छाडेको छैन। महानायक काण्डमा निशाना बनाइएका अर्का असम्बन्धित पात्र हुन् दीपक राजगिरी। दीपाश्री निरोलाका सहकर्मी भएकै कारण पनि उनी लखेटाइमा परे। उनलाई महानायक भनेर अहिले पनि होच्याउने गरिन्छ। केही समर्थकहरूले त यो टिमको फिल्म नै बहिष्कार गर्ने धम्कीहरू पनि दिए। अनि दीपक राजगिरीले पनि सामाजिक सञ्जालमा स्पष्टीकरण दिन बाध्य भए। जबदेखि कलाकार भए हरिवंश, मदन कृष्ण, सन्तोष दाई जस्तो बन्न पाए हुन्थ्यो भन्ने सोच्दथे। मेरो बाटो र लक्ष्य कहिले पनि महानायकको घरतिर मुडिएन। मेरो गल्ती बिना नै मलाई जबरजस्ती महानायक बनाउनेहरूलाई धन्यवाद। भर्खरै असोज 15 गते मात्रै नेपाली फिल्म क्षेत्रले 58 वर्ष पुरा गर्यो। आमा फिल्म 2022 साल असोज 15 गते प्रदर्शन भएको थियो। यो 58 वर्षको इतिहासमा नेपाली फिल्मले कति फड्को मार्यो त्यो समीक्षाको अर्कै पाटो होला। यो 58 वर्षमा साँच्चै नेपाली फिल्महरू कति बने, विमर्शकको पाटो अर्कै भयो। तर हमालले सयौंको संख्यामा फिल्म खेले। उनका राम्रा फिल्महरू कुन कुन थिए सम्भवतः औँलामा गन्न सकिने संख्यामा पनि छैनन्। नेपाली फिल्मको इतिहासमा त्यस्तो प्रभावी फिल्महरू कुन कुन छन् त हमालका, उनी आफैलाई पनि सम्झन नहोला। 50को दशकमा हमाल उदाए, 60को दशकमा हमाल युगको विसर्जन भयो। तर यो बीचमा सम्झन लायक कुनै नेपाली फिल्म बन्यो त? नेपाली फिल्मले त्यो समयमा आफ्नो मौलिक धार निर्माण गरे त? बरु 50-60 दशकको नेपाली फिल्मको समग्र समीक्षा गर्ने हो भने फिल्महरूको नाम याद हुँदैन, हमाल मात्रै याद हुन्छ। जापानी फिल्म इतिहास सम्झन साथ आकिरा कुरुसावाका फिल्महरू एउटा दर्पण हुन्। अब्बास किरुस्तानी या मजिद मजिदीका फिल्महरू इरानी फिल्म इतिहासका आँखीझ्याल हुन्। सत्यजित रोयका फिल्महरू बङ्गाली फिल्म इतिहासको एउटा प्रस्थान बिन्दु हो। तर नेपाली फिल्मको अनुहार के हो त? 50-60को 1.5 दशकभरि बनेका हजारौँ फिल्म हमालको अनुहारले छोपिन्छन्। अनि हामीले कस्तो खालको फिल्म बनायौँ त? सत्य यो हो कि नेपाली फिल्म क्षेत्रमा राजेश हमाल बने, तर नेपाली फिल्म बनेन। त्यही हमालीकरणले नेपाली फिल्म अहिले पनि निकै पछि परेको निर्देशक नवीन सुब्बाले बताउने गरेका छन्। अहिले दक्षिण कोरियाको प्रतिष्ठित बुसान अन्तर्राष्ट्रिय फिल्म फेस्टिभलमा गाउँ आएको बाटो फिल्म लिएर पुगेका सुब्बाले हामीसँग एक अन्तर्वार्तामा भनेका थिए, जस्तो राजेश हमालका सिनेमाहरू भनेर अध्ययन गरौँ, तर हमालको सिनेमाको अध्ययन गर्दा समयलाई निर्देशित गर्यो कि गरेन, समयअनुसार थियो कि थिएन, त्यसले नेपाली मौलिकताको निर्माण गर्यो कि गरेन, अभिनयमा के थियो त, प्रविधिमा के आयो, बजारीकरण गर्दा के समस्या भयो, त्यो अध्ययन गर्न सक्छौँ। दीपाश्री निरोलाको अभिव्यक्तिले फिल्म क्षेत्रमा महानायक पदवीमाथि बहस छिडेको थियो। जति बेला बलिउड भने अभिनेता सुशान्त सिंह राजपूतको आत्महत्या प्रकरणले तातेको थियो, त्यस बेला बलिउड कर्मीहरू नेपोटिजमको बहसमा लागेका थिए। गम्भीर भारतीय सिनेकर्मीहरू राम्रो सिनेमा नबन्नुको कारणहरू खोतल्न लागिपरेका थिए। त्यस बेला नेपालमा दर्शकहरू भने महानायकमाथि बहस गरेर बसेका थिए। नवीन सुब्बाले त्यस बेला भनेका थिए, हाम्रा सिनेकर्मी र दर्शक कस्ता भए भने सुशान्त सिंह राजपूतले न्याय पाउनुपर्छ पनि भन्छन्, यता फलाना महानायक पनि भन्छन्। सुशान्तको हत्या त्यही स्टार सिस्टमले गरेको हो। नेपाली सिनेकर्मी र दर्शक जुन स्टार सिस्टमले सुशान्तको हत्या गर्यो त्यही स्टार सिस्टमको गुणगान गाउँदै देवत्वकरण गरेर बस्छन्। त्योभन्दा पाखण्ड पनि के हुन सक्छ? करियरको उर्वर समयमा रहमानले कति फिल्ममा काम गरे उनीलाई यकिन नहुन सक्छ। कति फिल्ममा गीतमा मात्रै देखिए, कति फिल्ममा एकछिनमा देखिए, अनि उनैको सबैभन्दा ठुलो पोस्टर राखेर फिल्मको प्रचार गरिन्थ्यो। हमालले पाएको स्टारडमले गर्दा त्यस्तो परिस्थिति बने होला। निर्माताहरू उनीतिर आकर्षित भए होलान्, तर यस विषयमा हमाल आफै सचेत हुनु पर्थ्यो कि पर्थेन? अहिले हमाल स्वयं माथि तिर्सिएको प्रश्न हो। निरोलाले अन्तर्वार्तामा थप भनेकी पनि थिइन्, मलाई महानायक प्रति आपत्ति छैन, ट्याग भिर्नु भएको छ, चलचित्र क्षेत्रको खम्बा हो उहाँ, तर निर्माता निर्देशकहरू महानायक भएनन्। राजेश हमालले मात्रै फिल्म खेल्नुभयो, त्यस्तो फिल्मले त फिल्म क्षेत्रलाई हाँकेर लानुपर्छ।
आज हामी 50-52 वर्षमा प्रवेश गर्दा पनि हाम्रो चलचित्र क्षेत्र लिन्टिङ लिन्टिङ छ। उनले थप सवाल पनि उठाएकी थिइन्। महानायक जस्तो ट्याग भिरेको व्यक्तिले गीतमा मात्रै सिनमा मात्रै खेलिदिँदा चाहिँ जनतामा छारो हालेको काम भयो। पोस्टरमा राजेश हमाल हे गरेको राख्थ्यो तर भित्र केही हुँदैन थियो, त्यसैले दर्शकलाई चोट पुग्यो। तर हमालका उग्र समर्थकहरू भने उनलाई पनि आफ्नो कामको समीक्षा गराउनुको साटो निरौलाको सानो क्लिप्सलाई लिएर लखेट्न उद्धत भए। यद्यपि अब भने हमालको अभिनय क्षमतामाथि समीक्षा गर्ने बेला आएको छ। हमालले खेलेका फिल्महरूले नेपाली समाजलाई कति योगदान दिए त विमर्श गर्ने बेला आएको छ। प्रस्तुत लेख हामीले नेपाल एक्सप्रेसबाट नवीन काजी श्रेष्ठले लेख्नुभएको लेखबाट साभार गरेका हौँ।